यस्तो खालको भिडियो एडिटिङ अहिले टिकटकमा एकदम ट्रेन्डिङमा छ, आखिर कसरी गर्छन् त यस्तो खाले भिडियो एडिटिङ? यदि तपाईँले गर्ने प्रोसेस सिक्नु भयो भने पनि तपाईँले धेरै समस्या आइरहेको छ। त्यसैले यो भिडियोले कति पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। त्यसपछि तपाईँले अरू कुनै भिडियो हेर्नु पर्ने जरुरत पर्ने छैन, यो 100% ग्यारेन्टेड हो। अच्छा, त्यसैले तपाईँको बहुमूल्य समय कति पनि वेस्ट नगरी भिडियो सुरु गरौँ। चलिए शुरू करते हैं। सो यसको लागि सबैभन्दा पहिला त तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र यहाँनिर सर्च गर्नुहोला MIVI MIVI। सर्च गरिसकेपछि जुन एप आइरहेको छ यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। अब तपाईँलाई यहाँनिर सुरुमा ओपन गर्दा के पर्मिसनहरू माग्छ त्यसलाई अलो गरिदिनु होला। त्यसपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। अब तपाईँ यहाँ माथि रिल्स भन्ने अप्सन देख्नु भएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि जुन सुरुमा आइरहेको छ त्यस्तो खाले टेम्पलेट, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि मेक भिडियोमा क्लिक गर्नुहोस् र आफ्नो एउटा फोटो सिलेक्ट गर्नुहोस्। अब देख्न सक्नुहुन्छ भिडियो भइसकेको छ, यसलाई यहाँनिरबाट एक्सपोर्ट गर्न सक्नुहुनेछ। त्यसपछि सुरुमा आइरहेको डाउनलोड बटनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि केही समय लोडिङ लिन्छ। अब सेभ भइसकेको छ, यसलाई अब तपाईँहरूले मजाले टिकटक, युट्युब, फेसबुक केमा अपलोड गर्ने हो गर्न सक्नुहुनेछ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो थोरै पनि मन पर्यो भने भिडियोमा एक लाइक गरिदिनु होला र तपाईँ कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ कमेन्ट बक्समा लेखिदिनु होला। र यस्तै युट्युबमा कोही पनि नभएको युनिक कन्टेन्टहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो टाटा, बाई बाई, टेक केयर।